फिडब्याक सिस्टम भनेर राखेको छ। अब फिडब्याक सिस्टमलाई हामीले कसरी लिने भन्ने कुरा चाहिँ फेरि अगेन छ होइन, कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ अगेन त्यो अलि एम्बिगुअस नै छ, क्लियर छैन। हुन त जुन मोडल अघि बनायौँ हामीले त्यो पनि फिडब्याक सिस्टम नै हो, किनभने जहाँबाट एउटा आउटकम आयो त्यसलाई फेरि ब्याक लिएर आएर हामीले दिइरहेको थियौँ होइन। फिडब्याक सिस्टम अथवा क्लोज लुप सिस्टम पनि भनिन्छ यसलाई, इज अ सिस्टम जसमा चाहिँ सर्टेन काम गरिसकेपछि त्योमा केही इररहरू छ कि त्यो इरर करेक्सन गर्नको लागि फर्दर आएको आउटपुटलाई चाहिँ फिडब्याक लिएर आएर रिकनेक्ट विथ द सिस्टमसित रिकनेक्ट गर्छौँ। समथिङ लाइक लेट अस कन्सिडर एन इक्जाम्पल, त्यो इक्जाम्पलबाटै एक्सप्लेन गरौँ होइन। त्यसको म्याथमेटिकल मोडल पनि बनाउँदा ठिकै हो, कता कता आएको जस्तो अथवा इन्भल्भ भएको पनि देखिन्छ हाम्रो सिलेबसमा अहिले डाइरेक्टली नभए पनि। सिमुलेसन अफ अटो पाइलट भनेर कता कता युज भएको देखिन्छ होइन पुरानो कन्टेक्स्टमा चाहिँ। हामीलाई अटो पाइलटको एकदम बेसिक केसलाई मात्रै लिएर हेर्ने हो भने चाहिँ एउटा अटो पाइलट सिस्टम छ, त्यो एयरक्राफ्ट छ, त्यसमा चाहिँ हामीले के गर्छौँ, सर्टेन इनपुट दिन्छौँ। त्यो इनपुटको बेसिसमा अटो पाइलटले त्यो हाम्रो फ्लाइटलाई अथवा प्लेनलाई चाहिँ उडाउँछ भनौँ होइन। त्यसमा हामीले दिनु पऱ्यो के त भन्दा एकदम बेसिक लेभलमा हामीले कुरा गर्यो भने हामीलाई कुन डिरेक्सनमा जानु छ त, कुन डिरेक्सनमा फ्लाइ गर्नु छ, वी सिम्पली प्रोभाइड द्याट एङ्गल थीटा आई, where this theta I is representing the direction that we need to move। जुन डिरेक्सनमा हामीलाई मुभ गर्नुपर्ने हो, जुन डिरेक्सनमा जानुपर्ने हो त्यो डिरेक्सनलाई रिप्रेजेन्ट गर्यो। त्यसपछि यो डिरेक्सनलाई युज गरेर लेट्स से हाम्रो अटो पाइलट सिस्टमले प्लेनलाई त्यो डिरेक्सनमा हेड गरिरहेछ भने वाट वी डु इज त्यो कन्ट्रोल प्यानलबाट वी मेजर द एक्चुअल डिरेक्सन, कुन डिरेक्सनमा गइरहेछ त भनेर हामीले मेजर गर्नु पनि पर्यो। दिएको त यहाँ जाने हो भनेर आइडियली त्यो गयो कि गएन। लेट्स वी हेभ एन इरर करेक्सन डिटेक्सन मोड्युल छ भनौँ, जसले चाहिँ सिम्पली इरर क्यालकुलेट गर्छ भने यसले चाहिँ यो डिरेक्सनमा जानुपर्ने भनेर इनपुट दियो पाइलटले इनिसियली, त्यो चाहिँ सिस्टमले त्यो इन्स्ट्रक्सन अनुसार फ्लाइ गर्यो होइन हाम्रो अटोमेटेड सिस्टमले, कन्ट्रोल सिस्टमले। तर बेला बेलामा चाहिँ ठिक डिरेक्सनमा गइरहेछ कि छैन भनेर मेजर गर्नलाई चाहिँ, चेक गर्नलाई चाहिँ जुन डिरेक्सनमा एक्चुअली मुभ भइरहेछ त्यो अब्जर्भ डिरेक्सन चाहिँ लियो अनि इरर करेक्टिङ मोड्युल इज करेक्टिङ द इरर, करेक्सन गर्यो, इररको भ्यालु इरर छैन लेट्स से कन्टिन्यू नै भयो, इरर छ भने अथवा भए पनि नभए पनि इट इज प्रोभाइडिङ द फिडब्याक, छ कि छैन भनेर इभ्यालुएट गर्ने त कन्ट्रोल प्यानलले भयो। यसले चाहिँ के गर्यो भने यो इररलाई चाहिँ नर्मली वी रिप्रेजेन्ट इट एज हाम्रो एक्चुअल डिरेक्सन माइनस डिजायर डिरेक्सन माइनस एक्चुअल डिरेक्सन, यसलाई चाहिँ इरर भनेर यसले यो फिडब्याक प्रोभाइड गर्यो। यसको बेसिसमा चाहिँ अब यो कन्ट्रोल प्यानलले डिरेक्सनलाई कता कन्ट्रोल गर्नु छ होइन त्यो कन्ट्रोल गरेर चाहिँ हाम्रो एरोप्लेनलाई एउटा डिरेक्सनमा मुभ गरायो भने अटो पाइलट सिस्टम पनि भयो, प्लस देयर इज अ फिडब्याक द्याट कन्ट्रोल्स हाउ अ सिस्टम वर्क्स, सिस्टमलाई कसरी इनपुटलाई कसरी मोडिफाई गर्ने, चेन्जेस लिएर आउने सो द्याट हामीले भनेको जसरी अगाडि बढोस् भनेर फिडब्याक दिने पार्ट पनि भयो। दिस इज वान अफ द एक्जाम्पल अफ अ फिडब्याक सिस्टम। अब यसमा एरर क्यान बी रिप्रेजेन्टेड विथ दिस माइनस एक्चुअल डिरेक्सन। र अब जति पनि मुभमेन्ट हुन्छ त्यो मुभमेन्टलाई कन्ट्रोल गर्नलाई देयर इज लेट्स से भर्टिकल एयरफोइल कल्ड एज रडर भन्ने एउटा कम्पोनेन्ट हुन्छ फ्लाइटमा, हामीलाई त्यसको डिटेल त चाहिएन। र त्यो डिरेक्सनलाई कन्ट्रोल गर्ने अथवा चेन्ज गर्ने भनेको त्यो रडरको मुभमेन्टले चाहिँ त्यसलाई कन्ट्रोल गर्छ, जसमा सर्टेन लेभलको एयर प्रेसर पनि लागिरहेको हुन्छ होइन। र हामीले त्यही फोर्स अप्लाई गर्छौँ, हामीलाई जता मुभ गराउनु छ लेट्स से त्यो अनुसार त्यसलाई चाहिँ मुभ गराउँछौँ। त्यसमा अप्लाई हुने टर्क लेट्स से टी भनेर हामीले रिप्रेजेन्ट गर्नु भने द्याट टर्क क्यान बी रिप्रेजेन्टेड एज के इन्टु दिस ई माइनस आर इन्टु थीटा नट। के र आर दे आर कन्स्टेन्ट्स, तिनीहरूलाई चाहिँ हामीले कन्स्टेन्ट हुन्छौँ, कन्स्टेन्ट भनेर डिफाइन गर्छौँ। यो ओभरअल टर्म, यो पुरै टर्मलाई चाहिँ इक्वल इट भिस्कस प्रेसर अथवा भिस्कस ड्र्याग भनेर पनि रिप्रेजेन्ट गरिन्छ। भनेपछि त्यो जुन रडर भन्ने कम्पोनेन्ट छ त्यो रडर भन्ने कम्पोनेन्टमा अप्लाई हुने भिस्कस फोर्स चाहिँ यति हुन्छ, जसलाई चाहिँ टर्क भनेर पनि रिप्रेजेन्ट गर्न मिल्यो।
तर डिफरेन्ट हामीलाई डेरिभेसन चाहिएन हैन तर लेट्स से इक्वेसन यो जुन मोसनको इक्वेसनबाट हामीले आइडेन्टिफाई गर्नु टर्कलाई चाहिँ अथवा टर्क टी लाई चाहिँ क्यान बी रिप्रेजेन्टेड एज आई दिस डबल डट यो फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ यो फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ जसले चाहिँ वेयर आई रिप्रेजेन्ट्स इनर्सिया अफ द बडी अथवा प्लेन जुन हाम्रो एयरक्राफ्ट छ त्यसको इनर्सियालाई चाहिँ आईले रिप्रेजेन्ट गर्छ आई इन्टु सेकेन्ड डेरिभेटिभ अफ द एंगल इन विच द प्लेन इज मुभिङ अल्सो गिभ्स द टर्क टर्क चाहिँ त्यसले पनि दिन्छ भनेपछि यो दुईटालाई हामीले लिङ्क गर्ने हो भने दुईटा इक्वेसनबाट सल्भ गर्नतिर लाग्ने हो भने इट कुड represent something like I theta naught double dot let's say plus R theta here dot छुटे चाहिँ R theta dot naught को पनि यहाँ डेरिभेटिभ नि plus k theta naught would be equals to k theta I. हामीले चाहिँ यो थीटा आई या थिएन कहाँबाट आयो भने ई जुन टर्म छ ई भनेर त थीटा आई माइनस थीटा नट हो त्यो कुरालाई यहाँ सब्स्टिट्युट गरेर वी गट दिस यो दिस इज इक्विभ्यालेन्ट टु सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन जुन हामीले अघि लेखेको थियौँ नि mx डबल डट प्लस dx डट प्लस kx इक्वल्स टु kft भनेको त्यसको इक्विभ्यालेन्ट फर्ममा आइरहेछ थीटा आई भनेको ft को फर्ममा जुन इनपुट हामीले दिएको थियौँ त्यसको फर्ममा आइरहेछ भने बाँकी पार्ट पनि ठ्याक्कै त्यही फर्ममा आइरहेछ म यसमा सर्टेन प्यारामिटरहरूलाई हामीले रिअरेन्ज गर्ने हो भने जस्तै लेट्स से ड्याम्पिङ कन्स्टेन्ट हुन त हामीले लास्ट टाइम इक्जाम्पल यसको लिएनौँ ड्याम्पिङ कन्स्टेन्टहरुको इक्जाम्पल लिएको है जुन आर बाई आई भन्ने प्यारामिटर वुड ह्याभ रिप्रेजेन्टेड दिस डब्लु अनि के बाई आई भन्ने प्यारामिटर वुड ह्याभ रिप्रेजेन्टेड डब्लु स्क्वायर यो फर्ममा यो ओमेगाको फर्ममा ड्याम्पिङ कन्स्टेन्टको फर्ममा हामीले लैजाने हो भने यो जति पनि पार्ट छ सबैलाई इफ यु डिभाइडेड बाई आई सबैलाई आईले डिभाइड गर्ने हो भने dividing this all by I, this transforms to this theta naught double dot US मा आउने भयो plus R by I भनेको is 2 this is theta naught I sorry first derivative of theta naught plus K by I is W square and this is theta naught equals to K by I is W square यो फर्ममा चाहिँ हामीले मोडल गर्न सक्छौं this could be example of a feedback system as well as autopilot को simulation of autopilot भनेर पनि कतै न कतै इन्भल्भ भएको देखिरहेको I try to incorporate this so यति इक्वेसनलाई हामीले याद गर्यो भने यसले दुईटा पर्पस सल्भ गर्ने भयो के अघि जस्तै अब यो डेरिभेटिभ टर्कको यो फर्मुला कहाँबाट आयो भन्ने कुरा हामीलाई चाहिएन टर्क क्यान बी रिप्रेजेन्टेड विथ दिस भनेर डाइरेक्टली लेख्दा भयो हैन similarly यसरी लेखेर यसलाई चाहिँ this could be the mathematical model for simulating an autopilot system which is also a feedback system जसमा चाहिँ हामीले फिडब्याक यहाँ दिइरहेछौँ सो फिडब्याक सिस्टमलाई रिप्रेजेन्ट गर्न मिल्यो हैन त्यसपछि another part could be discrete systems को बारेमा अलिकति इन्क्लुड गरेछ हाम्रो यही च्याप्टरले र discrete system प्लस मोन्टे कार्लो सिमुलेसन भनेर पनि युज गरेछ let's briefly talk about Monte Carlo simulation then we'll talk about the discrete system मा टाइम म्यानेजमेन्ट लाई फोकस गरेछ टाइम म्यानेजमेन्ट कसरी हुन्छ भनेर हैन त्योभन्दा अगाडि let's briefly talk about Monte Carlo simulation Monte Carlo simulation basically focuses on a theory graphical method अथवा चाहिँ म्यानुअल मेथडमा बढी फोकस्ड हुन्छ सो कुनै पनि हामीलाई लेट्स से म्याथमेटिक्स सिस्टमलाई रिप्रेजेन्ट गर्ने म्याथमेटिकल फंक्सन दिएको छ भने दिस यसलाई हामीले यहाँ लेट्स से यसरी प्लट गर्यौं ग्राफमा भने
मोन्टे कार्लो सिमुलेसन गर्नुको मतलब यो फंक्सनको मोन्टे कार्लो सिमुलेसन गर्नुको मतलब वी आर ट्राइङ टु फाइन्ड आउट एरिया अन्डर दिस कर्व यसको कर्वको अन्डरको एरिया निकाल्ने हो यसले भनेपछि यसको अन्डरको एरिया भनेको निकाल्ने भनेको म्याथमेटिकल टर्ममा भन्यो भने वी आर ट्राइङ टु सल्भ लेट्स से a to b fx dx यो कर्वलाई इन्टिग्रेट गर्नु भनेको यसको अन्डरको एरिया निकाल्नु हो यो चाहिँ म्याथमेटिकल वे भयो मोन्टे कार्लो सिमुलेसनले चाहिँ यो एरिया एप्रोक्सिमेट गर्नको लागि हामीलाई हेल्प गर्छ जस्तो एप्रोक्सिमेट गर्नलाई हामीले के गर्छौं त भन्दा वे मोडल दिस इन फर्म अफ अ रेक्टेंगल एउटा रेक्टेंगलको फर्ममा हामीले रिप्रेजेन्ट गर्छौं यसलाई यो कर्वलाई चाहिँ रेक्टेंगलको फर्ममा यसलाई एप्रोक्सिमेट गर्छौं भनौं न वी फर्म अ रेक्टेंगल on basis of this curve को बेसमा हामीले फर्म गरिसकेपछि we plot some random pointsहरु हामीले randomly plot गर्छौं let me use black red use गर्दा पनि म यसरी हामीले पोइन्टहरु प्लट गर्छौं randomly we plot the points randomly पोइन्टहरु प्लट गरिसकेपछि the ratio of the integral over the area of approximating rectangle approximate गर्ने rectangle को area is equal to number of random points plotted within the curve यो कर्व भन्दा भित्र परेको random number divided by total number of random points that we have taken this is what the theory behind Monte Carlo simulation is जस्तो हामीले कुनै पनि कर्व छ भने त्यो कर्वको अन्डरको एरिया निकाल्नलाई अथवा त्यो कर्वलाई इन्टिग्रेट गर्नलाई चाहिँ मोन्टे कार्लो सिमुलेसनलाई हामीले युज गर्न सक्छौं र मोन्टे कार्लो सिमुलेसन के हुन्छ भने द एरिया अन्डर दिस कर्व और द इंटीग्रेशन अफ द कर्व रेशियो अफ द इंटीग्रल अफ द कर्व टु द एरिया अफ एप्रोक्सिमेटिङ रेक्टेंगल यसलाई एप्रोक्सिमेट गर्ने रेक्टेंगलको एरिया को यसको रेशियो इज इक्वल टु द नम्बर अफ र्यान्डम पोइन्ट्स दैट आर विदिन द कर्व भन्दा भित्र परेको र कर्व टोटल नम्बर पोइन्ट्स जति लिन्छौं हामीले त्यो रेशियो चाहिँ इक्वल हुन्छ यो बेसिसमा चाहिँ वी सल्भ द मोन्टे कार्लो सिमुलेसन गर्छौं कुनै पनि सिस्टमलाई मोन्टे कार्लो सिमुलेसन युज गरेर सल्भ गर्ने हो भने त्यो सिस्टमलाई जहिले पनि इन्टिग्रेसनको फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्ने हुनु पर्यो अदरवाइज वी क्यानट अप्लाई मोन्टे कार्लो सिमुलेसन लेट अस टेक अ ब्रीफ एक्जाम्पल एउटा एक्जाम्पल लिम लेट्स से आवर फंक्शन fx इज गिवन एज sin x भनेर दिएको छ अनि यसलाई हामीले ग्राफिकली प्लट गर्ने हो भने कस्तो हुन्छ त भन्दा साइन वेभ को एउटा फुल वेभ बनाउने हो भने साइन वेभ लुक्स लाइक दिस अलि सिमेट्रिक देखिएन हैन हुनु त ओके साइन वेभ को मैले एउटा वेभलाई मात्र लिए दिस इज 0 to पाई सम्म जान्छ र यसको अप्पर बाउन्ड भनेको sin x को मैक्सिमम भ्यालु इज 1 अब यो कर्वलाई हामीले सल्भ गर्नु पर्यो 0 to पाई अथवा कहाँसम्म जानु छ त्यो रेन्ज त अघि भने जस्तै इन्टिग्रेट गर्ने बित्तिकै थाहा भइहाल्छ 0 to पाई जाने हो कि 0 to 2 पाई जाने हो कहाँसम्म जाने त्यो हाम्रो चोइस भयो हैन भनेपछि अब यो कर्वलाई हामीले म्यानुअली पनि गर्न सक्छौं dx इन्टिग्रेट गर्ने हो भने उसको i भनेर यसलाई लेट्स रिप्रेजेन्ट इट विथ i तर मोन्टे कार्लो सिमुलेसन गर्ने हो भने चाहिँ के गर्नु पर्यो भने यो कर्वलाई पहिला एउटा रेक्टेंगलले एप्रोक्सिमेट गर्नु पर्यो सिन्स दिस बोथ आर सिमेट्रिक हुन्छ भने चाहिँ हामीले हाफ गरेर यहाँसम्मको मात्रै रेन्ज लिए पनि वी डोन्ट ह्याभ एनी प्रब्लम के प्रब्लम हुँदैन त्यसबाट विल बी टेकिङ यो हाफ कर्व मात्रै लिँदा पनि भयो हाफ कर्व सम्म एप्रोक्सिमेट गर्ने हो भने चाहिँ हामीले एउटा रेक्टेंगल बनाउन सक्ने भयो रेक्टेंगल बनाउँदाखेरि यो अप्पर बाउन्ड यति भयो यो फुल वेभ को पाई हो भने यहाँसम्मको लेन्थ भनेको पाई बाइ 2 हुन्छ हामीले i बाइ a इक्वल्स टु स्मल n बाइ क्यापिटल n भन्यो भने पहिला अब यो एप्रोक्सिमेट गरिसकेपछि यहाँ र्यान्डम पोइन्ट प्लट गर्ने बाँकी प्लट गरौँ लेट्स से पोइन्ट लाई प्लट गर्दै जाम यसरी प्लट गर्दाखेरि लेट्स वी हैव प्लटेड 200 वटा पोइन्ट प्लट गर्यौं भने वी नीड टु काउन्ट कतिवटा भित्र पर्यो भनेर चाहिँ काउन्ट गर्नु पर्यो जस्तै त्यो मध्ये अहिले अजम्पसनमै गरौँ लेट्स नट काउन्ट इट काउन्ट नगरौँ लेट्स से 120 वटा चाहिँ भित्र पर्यो भने
what we do is I by हामीलाई इन्टिग्रलको भ्यालु निकाल्नु छ भने स्मल n by n into a गर्न पनि मिल्यो. Now if you substitute this 120 divided by 200 into यो रेक्टेंगल को एरिया भनेको इसको this one is 1 छ यसको हाइट, this is pi by 2 भनेपछि 1 into pi by 2 हो. यहाँबाट हामीले सल्भ गर्यौं भने यो इन्टिग्रेसनको भ्यालु चाहिँ मोन्टे कार्लो सिमुलेसन गरेर आउने भयो. वो यो त सिम्पल भयो. sin x dx लाई चाहिँ हामीले इन्टिग्रेट गर्नलाई we don't have any problem. sin x dx लाई चाहिँ इन्टिग्रेट गर्ने हो 0 to let's say pi नै गर्ने हो भने sin x dx लाई सल्भ गर्ने हो भने it could be minus cos x, this is 0 to pi, अनि 0 र pi को भ्यालु यहाँ सब्स्टिट्युट गर्ने बित्तिकै तीन स्टेपमा आउँछ भने तीन स्टेपमा म्यानुअली हुनेलाई किन सिमुलेसन गरेर सल्भ गर्नु पर्यो त भन्दा इफ यु ह्याभ लेट्स से मल्टिपल त्यो इन्टिग्रेसन छ भने डबल इन्टिग्रेसन छ, ट्रिपल इन्टिग्रेसन छ भने यसरी म्यानुअली सल्भ गर्न क्यान टेक टाइम र डिफिकल्ट हुन्छ. तर ग्राफ बनाएर गऱ्यो भने त यो दुईटा इन्टिग्रेसन होस् तीनटा इन्टिग्रेसन होस् यो यसमा लेट्स से dy यहाँ कुनै फंक्सन लेट्स से अरु पनि छ प्यारामिटर भने पनि अब यसलाई सल्भ गर्न जति टाइम लाग्छ यो सल्भ गर्न त एउटै तरिका हुने भयो, एउटै टाइममा यसरी सजिलै सल्भ गर्न सक्ने. दैट इज व्हाट द सिग्निफिकेन्स अफ मोन्टे कार्लो सिमुलेसन इज. अब यसमा पाइको भ्यालु राखेर हामीले भेरिफाई गर्न सक्छौं, के सल्भ गर्न सक्छौं, यहाँ क्याल्कुलेट गर्न हैन. अनदर एप्लिकेसन कुड बी लेट्स से पाइको भ्यालु चाहिँ 3.141 हो भनेर क्यान बी भेरिफाइड युजिङ मोन्टे कार्लो सिमुलेसन. दिस कुड बी वान अफ द probable questions. Verify that value of pi is this using Monte Carlo simulation. भनेर आयो भने verify that pi equals to 3.141 using Monte Carlo simulation. भनेर आउने एउटा प्रोबेबल क्वेशन. दिस कुड बी वान अफ द प्रोबेबल क्वेशन किनभने मोन्टे कार्लोको एप्लिकेसन हो. अब अघि हामीले के भन्यौं भने मोन्टे कार्लो सिमुलेसन गर्नलाई जहिले पनि इन्टिग्रेसन हुनुपर्छ, इन्टिग्रलको फर्ममा रिप्रेजेन्ट हुनुपर्छ भन्यौं. अनि यहाँ वी आर ट्राइङ टु फाइन्ड आउट द भ्यालु अफ अ कन्स्टेन्ट. क्यान यु लिंक हाउ क्यान दिस बी डन? क्यान यु थिंक अफ सम आइडिया जसमा चाहिँ मोन्टे कार्लोको प्रिन्सिपल र यो कन्स्टेन्टलाई लिंक गर्न सकियोस्? यसलाई स्क्वायर गर्ने यसलाई चाहिँ यो त कन्स्टेन्ट भयो, स्क्वायर गर्यो भने पनि त्यही फर्ममा आउने हो. यसलाई कुनै एउटा यस्तो फंक्सनसित लिंक गर्नु पर्यो जुनलाई चाहिँ इन्टिग्रलको फर्ममा रिप्रेजेन्ट गर्न मिलोस् क्या. भनेपछि व्हाट यु क्यान डु इज यु क्यान कन्सिडर अ सर्कल. एउटा सर्कल लिने हो भने सर्कलको फंक्सन भनेको इज fxy equals to x square plus y square हाम्रो चाहिँ minus r square. if you have center at the origin मा सेन्टर भयो भने x square plus y square equals to r square हुन्छ. अब यो सर्कल को चारवटा क्वाड्रेन्ट हामीले यहाँ राख्ने बित्तिकै चारवटा क्वार्टर सर्कल त सिमेट्रिक हुन्छ भन्ने कन्सेप्टमा what you can do is just take a quarter circle. फुल सर्कल पनि नलिएर क्वार्टर सर्कल मात्रै लिए पनि भयो के. भनेपछि यो क्वार्टर सर्कललाई अब जसरी अघिको त्यो ग्राफलाई हामीले sin x भनेर एप्रोक्सिमेट गरेको थियौं. अब यसलाई एप्रोक्सिमेट गर्न त सजिलै सकिन्छ. लेट्स यसरी एप्रोक्सिमेट गर्ने हो भने हामीलाई यो रेक्टेंगल को एरिया निकाल्नुपर्छ, यसको रेडियस चाहिन्छ. यु क्यान अज्युम त्यो सर्कल क्वार्टर सर्कल अफ युनिट रेडियस भनेर हामीले अज्युम गर्ने हो भने यो भ्यालु पनि 1 भयो. यो कर्वको अन्डरको एरिया भनेको यसको इन्टिग्रेसन हो. सो यु क्यान डिफाइन इट बाइ i बाइ a इक्वल्स टु स्मल n बाइ क्यापिटल N. यसरी हामीले रिप्रेजेन्ट गर्न सक्ने हो. i भनेको यसको इन्टिग्रेसन हो. यो सर्कलको अन्डरको एरिया भनेको इन्टिग्रेसन गर्नु, सर्कलको यो क्वार्टर सर्कललाई इन्टिग्रेट गर्नु भने त यसलाई यसको एरिया निकाल्नु हो. सर्कलको एरिया इज pi r स्क्वायर. यो क्वार्टर सर्कल भएको यु क्यान डिभाइड इट बाइ 4 1/4 pi r स्क्वायर. यो मुनिको a त स्मल n बाइ क्यापिटल N इन्टु यो a लाई यता राख्न मिल्यो हामीले मल्टिप्लाई गरेर हैन.
भनेपछि 1/4 यो क्वाड्र सर्कल भएको 1/4 सर्कलको एरिया भएको पाई आर स्क्वायर गर्ने बित्तिकै यसलाई हामीले सल्भ गर्दै जाने यो 1 1 छ भने यो एरिया इज 1 यो रेक्टेंगलको एरिया यो एप्रोक्सिमेट गर्ने रेक्टेंगलको एरिया 1 हुन्छ सो दिस कुड बी पाई आर स्क्वायर इक्वल्स टु 4n बाई क्यापिटल N हुने भयो यो 1/4 भएको भएर 4 उता गयो अनि रेडियस त फेरि युनिट छ भने पाई इक्वल्स टु यो पनि 1 नै भयो 4n by n. Now you can plot some random points. Randomly यहाँ point और plot गरेर count गरेर चाहिँ you can verify यहाँबाट पाईको भ्यालु निकाल्न सक्छौं यो पाईको भ्यालु निकाल्ने बित्तिकै यति आयो कि आएन त्यसको बेसमा you can verify that पाईको भ्यालु चाहिँ यति हुन्छ भनेर verify गर्नलाई this is how we can utilize you. Did you understand what we are trying to do here? Yes sir. पाईको भ्यालु निकाल्नु पर्यो यति हो भनेर प्रुफ गर्नु पर्यो त्यो प्रुफ गर्नलाई हामीले के गर्यौं भने पाई त कन्स्ट्यान्ट हो डाइरेक्टली मोन्टे कार्लोमा लिंक गर्न सकिदैन इन्टिग्रेसन हुनुपर्छ र के गर्यौं सर्कलको एरियासित लिंक गर्यौं अनि सर्कलको फंक्सन यो भयो हुन त यहाँ म्यानुअली गर्नलाई त्यो फंक्सन पनि चाहिदैन डाइरेक्टली यहाँबाट हामीले यो यति डिराइभ गरेर अब यहाँ पोइन्ट्सहरु प्लट गर्न थाल्न सक्छौं हामी सो पोइन्टहरु यसरी प्लट गर्दै गर्दै गयो अनि त्यो पोइन्ट्सहरुलाई चाहिँ स्मल n र क्यापिटल n लाई यहाँ राख्ने बित्तिकै पाईको भ्यालु आउँछ लेट्स से एकैचोटीमा करेक्ट आन्सर नआउला लेट्स से फर्स्ट टाइम चाहिँ लेट्स से 2.3 आयो भने भएन भने पोइन्ट्सहरु चाहिँ र्यान्डमली गरेर पोइन्ट मिलेन किनकि पोइन्ट त र्यान्डम हो अनि फेरि नेक्स्ट राउन्ड अफ फेरि अर्को फिगरमा चाहिँ यु क्यान फेरि एप्रोक्सिमेट गरेर फेरि पोइन्ट्सहरु प्लट गरेर दुई तीनवटा निकालेर त्यसको एभरेज लियो भने यु क्यान जेनेरेट दिस यसलाई चाहिँ भेरिफाई गर्न सकिन्छ मोन्टे कार्लोलाई यसरी हामीले एउटा एप्लिकेसनको फर्ममा एप्लिकेसनको रूपमा चाहिँ युज गर्न सक्छौं हैन दिस वाज मोन्टे कार्लो सिमुलेसन इज अल अबाउट एउटा एक्जाम्पल यही लिए पनि भयो अथवा एनी अदर एक्जाम्पल अथवा अघिको डेरिभेसन मात्रै लिए पनि भयो अथवा साइन वेभको लागि एक्जाम्पल लिएर एक्सप्लेन गर्दा पनि भयो हैन यसरी हामीले मोन्टे कार्लोलाई चाहिँ हेर्न सक्छौं त्यसपछि अर्को पार्ट भनेको डिस्क्रिट सिस्टम सिमुलेसन हो हाम्रो यसमा डिस्क्रिट system simulation अब डिस्क्रिट सिस्टम सिमुलेसन लाई ब्रिफली डिफाइन त हामीले अघि गरिहाल्यौं हैन हाम्रो सिस्टमको एक्टिभिटी अथवा सिस्टमको कामहरु चाहिँ इन्स्टेन्टेनियसली अथवा कन्टिन्युअसली चेन्ज हुँदैन सर्टेन टाइमहरुमा मात्रै चेन्ज हुन्छ सर्टेन टाइमहरुमा मात्रै त्यो सिस्टममा काम हुन्छ भने त्यो सिस्टमलाई हामीले डिस्क्रिट सिस्टम भनेर डिफाइन गर्यौं अघि भने जस्तो कन्टिन्युअसली चेन्ज नभएर सर्टेन टाइम फ्रेममा मात्रै काम हुन्छ अथवा यु क्यान भिजुअलाइज समथिङ लाइक दिस सर्टेन टाइमसम्म काम गर्छ अनि गोज इन्टु स्लिप अथवा केही काम हुँदैन सर्टेन टाइमपछि फेरि सही काम हुन्छ कि अब यो प्याटर्नमै हुनुपर्छ भन्ने त भएन यसरी चाहिँ हाम्रो सिस्टमको बिहेभियर यस्तो छ सर्टेन टाइम कन्टिन्युअस पनि हुन सक्छ जस्तै यो टाइमदेखि यो टाइमसम्म चाहिँ कन्टिन्युअसली एक्ट गरिरहेछ सिस्टमले हैन काम गरिरहेछ तर देयर इज नो एक्टिभिटी हियर चाहिँ एकदम इन्स्टेन्टेनियसली कन्टिन्युअसली लङ टाइमसम्म नभएर सर्टेन ड्युरेसनमा हुने सर्टेन टाइममा नहुने एक्टिभिटी नहुने टाइपको सिस्टमलाई हामीले डिस्क्रिट सिस्टम भनेर डिफाइन गर्न सक्छौं र अब हाम्रो सिलेबसमै पनि हेर्ने हो भने मोस्ट अफ द सिमुलेसन जुन क्युइङ सिस्टमहरुदेखि कुरा गरौँ डिस्क्रिट कै एक्जाम्पल डिस्क्रिट नै लिइरहेछौँ हामीले भनेपछि यो च्याप्टरमा चाहिँ डिस्क्रिट सिस्टममा टाइमको म्यानेजमेन्ट कसरी हुन्छ भन्ने कुरालाई चाहिँ टाइमलाई कसरी म्यानेज गर्छ टाइम एडभान्समेन्ट कसरी हुन्छ भन्ने पार्टमा फोकस गरेछ हैन टाइम एडभान्समेन्टको कुरा गर्नु भने देयर आर बेसिकली टु अप्रोच फर टाइम एडभान्समेन्ट डिस्क्रिट सिस्टममा दुईटा हिसाबले हामीले टाइम एडभान्समेन्टलाई लिन्छौं टाइमलाई कसरी म्यानेज गर्ने त सिमुलेसन नेक्स्ट टाइम इन्टरभलमा कसरी लैजाने भन्दाखेरि टाइम एडभान्समेन्ट लाई चाहिँ दुईटा अप्रोचमा जस्तो एउटा भनेको चाहिँ नेक्स्ट इभेन्ट अथवा नेक्स्ट इभेन्ट टाइम एडभान्समेन्ट अथवा इभेन्ट टु इभेन्ट time advancement or time management. Second one is fixed increment.
फिक्स इन्क्रिमेन्ट टाइम म्यानेजमेन्ट इभेन्ट टु इभेन्ट म्यानेजमेन्टमा के हुन्छ भने कुनै पनि टाइम चाहिँ अथवा नेक्स्ट टाइम अथवा नेक्स्ट युनिट अफ टाइम भनेर एडभान्स गर्नलाई चाहिँ वी वेट फर द अकरेन्स अफ एन इभेन्ट एउटा इभेन्ट अकर गर्छ त्यो इभेन्ट सकिएपछि बल्ल वी मुभ अन टु नेक्स्ट टाइम म्यानेजमेन्ट अथवा नेक्स्ट टाइम युनिट भनेर चाहिँ टाइमलाई त्यसरी हामीले एडभान्स गर्छौँ टाइमलाई त्यसरी म्यानेज गर्छौँ भने द्याट इज इभेन्ट टु इभेन्ट होइन फिक्स्डमा चाहिँ के गर्छौँ भने वी डिफाइन अ टाइमर अथवा क्लक राख्छौँ फिक्स टाइमको टाइमर राख्छौँ त्यो टाइमर राखिसकेपछि जब त्यो टाइम एक्सपायर हुन्छ देन वी एडभान्स द टाइमलाई चाहिँ नेक्स्ट लेभलमा हामीले मेजर गर्छौँ भने द्याट इज कल्ड एज द फिक्स इन्क्रिमेन्ट भनेपछि लेट्स से क्लकको बेस्टमा गयो लेट्स से 10 सेकेन्ड्स 20 सेकेन्ड्स चाहिँ हामीले एडभान्स भनेर लियौँ नि 5 2 भनेर जुन लियौँ यो भनेको चाहिँ फिक्स इन्क्रिमेन्ट वाला टाइम म्यानेजमेन्ट भयो यति टाइमसम्म चाहिँ लाग्ने नै भयो वेट गर्नै पर्ने हो सो द्याट नेक्स्ट टाइम अथवा अर्को टाइमको युनिट भनेर मेजर गर्नलाई चाहिँ वी वेट फर दिस टाइम टु फिनिस यो टाइमलाई चाहिँ प्रिडिफाइन्ड क्लकलाई अथवा टाइमरलाई सकिन नसकेसम्म हामीले कुर्छौँ भने त्यो चाहिँ फिक्स टाइम मोडल भयो अब कुन चाहिँ एडभान्टेज कुन डिसएडभान्टेज भन्ने कुरा अगेन डिपेन्ड्स अपन सिस्टम हामीलाई कस्तो टाइपको सिस्टमलाई हामीले मोडल गर्न खोजिरहेछौँ होइन त्यो उसमा डिपेन्ड गर्छ यदि हामीलाई टाइम एकदम क्रिटिकल छ होइन टाइम क्रिटिकल छ भने वी प्रिफर इभेन्ट टु इभेन्ट होइन हामीलाई टाइम क्रिटिकल छैन टाइम खासै धेरै लस हुँदा पनि हामीलाई केही फरक पर्दैन होइन हामीलाई चाहिँ नर्मली अब टाइम लस हुँदा फरक पर्दैन भन्दा पनि फिक्स टाइममै हुन्छ हाम्रो काम भेरिएबल टाइममा हुँदैन भने चाहिँ हामीले नर्मली फिक्स टाइम प्रिफर गर्छौँ किनभने इभेन्ट टु इभेन्ट हुँदाखेरि एउटा इभेन्ट सक्यो अब नेक्स्ट युनिट भनेर हामीले नेक्स्टमा एडभान्स गर्न सक्ने हो तर यसमा के हुनु सक्यो भने पनि त्यो फिक्स टाइमर नसकेसम्म चाहिँ वेट गर्नु पर्यो जस्तै यदि भेरिएबल टाइमिङ छ भने इभेन्ट टु इभेन्ट मेकानिजमलाई हामीले युज गर्छौँ होइन फिक्स टाइपको हाम्रो छ भने चाहिँ वी प्रिफर फिक्स टाइम इभेन्टलाई चाहिँ युज गर्छौँ दिस इज वाट वी आर सपोज टु डिस्कस होइन अब अर्को एउटा पार्ट यसमै इन्क्लुड गरेको चाहिँ सिस्टमको डिस्ट्रिब्युसन अथवा सिस्टम डाइनामिक्स भनेर छ अब त्यो डाइनामिक्स चाहिँ फेरि ब्रिफली भन्दा पनि कि त पुरै त्यसको पोइजन्स त्यो डिस्ट्रिब्युसनहरू इलाबोरेट गर्नु पऱ्यो त्यसलाई ब्रिफली एक्सप्लेन गर्न चाहिँ आइम फाइन्डिङ इट अ बिट डिफिकल्ट सायद पहिला कुरा पनि भएको होला आई होप यु नो वाट इज पोइजन्स डिस्ट्रिब्युसन याद छ नि त्यो पार्ट चाहिँ अलिकति बाँकी रह्यो यसमा मोस्ट प्रोबेबली विल बी एबल टु त्यसलाई अलिकति कसरी अर्गनाइज गर्ने भनेर मलाई अर्गनाइज गर्ने अलिकति अप्ठ्यारो भइरहेको मोस्ट प्रोबेबली आई विल अर्गनाइज इट टुडे अनि विल डिस्कस इट टुमोरो भोलि चाहिँ आई एम ट्राइङ टु ऱ्याप अप अल द थिङ्स अब बाँकी दुईवटा सानो सानो टपिक छ होइन भ्यालिडेसन क्यालिब्रेसन एन्ड भ्यालिडेसन अनि एनालिसिस अफ सिमुलेसन आउटपुट त्यो ब्रिफली नै हामी जान सक्ने टाइपको छ त्यसको कन्टेन्ट र यो जुन डिस्ट्रिब्युसन छ पोइजन्स डिस्ट्रिब्युसन अथवा स्टेसनरी डिस्ट्रिब्युसन त्यहाँदेखिको बिचको कन्भर्सन त्यसलाई सकेसम्म सर्टमा कसरी अर्गनाइज गर्ने भनेर मलाई नै पनि अलिकति अप्ठ्यारो भइरहेको भएर आइएम टेकिङ सम टाइम त्यसलाई भोलि डिस्कसन गरौँला आज केही छ क्वेसन्स भने लेट्स ब्रिफली डिस्कस अदरवाइज आजलाई यति नै गरौँ कि भन्ने लागिरहेछ मलाई चाहिँ र आइएम ट्राइङ टु कन्क्लुड बाई टुमोरो भोलिबाट चाहिँ कन्क्लुड गर्न खोजिरहेको क्वेसन